नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर राजीव झा। उहाँ स्वतन्त्र विश्लेषक हुनुहुन्छ। उहाँलाई मैले चीन मामिला जानकार पनि भने। यसकारण मैले उहाँलाई भने चीनको सिहान प्रान्त सरकारले उहाँलाई नेपालको स्पेशल दूत अर्थात् त्यो पर्यटक हिसाबले दुई देश बीचको पर्यटकीय हिसाबले दुई देश बीचको असल सम्बन्ध कायम गर्ने हिसाबले दूतको रूपमा पनि मान्यता दिएको छ, नियुक्त गरेको छ। र उहाँको अलिकति विशिष्ट खालको एउटा म आम दर्शकलाई यो पनि अवगत गराउँ। चीनको सिहान प्रान्तीय सरकारले 4 वर्ष अघि चाइना नेपाल फ्रेन्डशिप मेडिकल रिसर्च सेन्टर अफ प्रोफेसर राजीव कुमार झा एउटा स्थापना गरेको छ, जसका कारण उहाँ एउटा अध्ययन अनुसन्धानको सवालमा एउटा होनहार व्यक्ति हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ। चीन सरकारले त्यो मान्यता पनि दिएको छ। यसको अर्थ काम धेरै गर्नुभएको छ। जीवनको उहाँको जति कालखण्ड उहाँले व्यतीत गर्नुभयो त्योभन्दा बढी समय उहाँले चीनमा व्यतीत गर्नुभएको छ। उहाँसँग आज म समग्रमा नेपालको आन्तरिक राजनीति, कतिपय छिमेकी देशसँगको सम्बन्धको विषय र पछिल्लो राजनीतिक जुन तनावको अवस्था छ नेपालको आन्तरिक राजनीतिमा र नेपालको आन्तरिक राजनीतिमा चीनको क्रियाशीलताको विषय, खास गरी दक्षिण साइडबाट यो अलि बढ्ता उठ्न थालेको पनि छ। यसलाई कसरी हेरिनुपर्छ हो के यो विषय पनि उठान गर्छु। र नेपालको राजनीति जुन परिवर्तन भयो 62-63 र त्यसभन्दा अलि अगाडिदेखिको कुरा हेर्दा नेपालको आन्तरिक राजनीतिमा कस्ता तागतहरू हाबी रहे भने जेएनयू डोमिनेटेड पोलिटिकल विङ्स नेपालको आन्तरिक राजनीतिमा महत्त्वपूर्ण निर्णायक र नेतृत्वदायी ढङ्गको भूमिका निर्वाह गरेको, तर पछिल्लो ओली सरकारको पालामा हेर्दा काहीँ न काहीँ त्यो अलि डोमिनेट भए जस्तो, त्यसले आफूलाई अलिकति शिर निहुराएको जस्तो देखिन्छ। जिएनयू बाई प्रडक्ट त्यस्ता तागतहरू। उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई डाक्टर साहब। धन्यवाद। अब मैले कसरी प्रवेश गर्न चाहेँ भने नेपालको राजनीतिमा उतार चढाव, यो निरन्तर राजनीतिक अस्थिरता भन्ने चिज यो नेपाल देशका लागि यही नै हो भन्ने त्यस्तो अर्थ लाग्छ। 2/3 बहुमत निकटको अवस्थामा यो सरकार छ, स्थिरता छैन। राजनीतिक अस्थिरतासँगै विकास हुने कुरै भएन। हिजोका दिनमा विकास नहुनुको पछाडिको मूल कारण अस्थिर खालको कमजोर सरकार भनिन्थ्यो। स्थिरता पनि भयो। पञ्चले सकेनन्, काङ्ग्रेसले सकेनन् भनेर कम्युनिस्टलाई मान्छेले मत पनि दिए। अब देशको अभिगत उहीका उही। यो समग्र हेर्दा नि एज एउटा तपाईँ रिसर्चर के नेपालको यो आन्तरिक राजनीतिक अवस्थालाई के पाउनुहुन्छ, तपाईँ कसरी बुझ्नुहुन्छ? आन्तरिक राजनीतिक स्थिति उपर मैले सोधेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। डाक्टर साहब हेर्नुहोस्, जुन प्रजातन्त्र आइसकेपछि अब हामी त सानै थियौँ, थोरै बहुत कुरा बुझ्यौँ होइन। 46 को कुरा गर्दै हुनुहुन्छ। 46 देखि नै गरौँ। त्यो बेला नेपाली काङ्ग्रेसको पनि लगभग यस्तै अवस्था थियो। नेपाली काङ्ग्रेस पनि पुग्न 2 वर्ष, सायद 2 वर्षमै टुटफुटको राजनीति त्यहाँबाट सुरु भएको हो। नेपालमा भएका राजनीतिक पार्टी त विशिष्ट यो काङ्ग्रेस होस् कि कम्युनिस्ट हुन्, सबै कहीँ न कहीँ त मूलधार त एउटै छ सबैको रुट। पछि न गएर उहाँहरू डिभाइड हुनुभएको हो। कुनै यता हाँगा, कुनै उता हाँगा, कुनै उता हाँगा। हिजो पनि देख्नुभयो तपाईँले, अस्ति राप्रपाको एउटा विशिष्ट व्यक्ति काङ्ग्रेसमा पस्नुभयो, जबकि आइडियोलोजी नै फरक छ भने पनि यहाँ त यताउता भइराख्ने हो। त्यसपछि धेरै पछि 20 काइन्ड अफ अपर्चुनिस्ट क्यारेक्टर भन्दा नि हुन्छ। मैले त्यही भन्छु, नेपालको पोलिटिक्स भनेको अपर्चुनिस्टहरुका लागि त्यो बडा एकदम मैले त्यही उर्वर भूमि हो। नेपालको पोलिटिक्सको नामै नै आइडियोलोजिकल पोलिटिक्स हैन, अपर्चुनिस्ट पोलिटिक्स हो। जहाँ मैले पोजिसन पाउँछु म त्यहाँ जम्प हान्छु भन्ने पोलिटिक्स हो। धेरै भयो। अब भनौँ न 62-63 पछि जुन यो चरण थियो, यसमा त अब हामीले त डेभलपमेन्ट सधैँ हामीले त्यही भन्थ्यो, भन्नु भएको जस्तै
अब राजतन्त्र थियो, एकलत्व थियो, त्यसैले विकास भएन, हामीलाई चाहिँ गणतन्त्र चाहियो, प्रजातन्त्र चाहियो भन्यो, प्रजातन्त्र ल्यायो, प्रजातन्त्रले पनि पुगेन, अब गणतन्त्र चाहियो भने गणतन्त्र पनि आयो होइन। सबै चिज 13-14 वर्ष हामीले व्यतीत गऱ्यौँ, दुःख पायौँ होइन। अब त्यसपछि जनताले धेरै पछि फेरि के सोचे भन्दाखेरि होइन, यो 9 महिनाको सरकार, यो एउटा बच्चा पाउने सरकार, 9 महिनामा त एउटा बच्चा मात्रै डेलिभरी दिने हो, त्यो सरकार चाहिँ काम छैन। अब बच्चालाई कमसेकम 1 क्लाससम्म पढाउने सरकार चाहियो भनेर 5 वर्षको निम्ति नेपालमा भएकोले कम्युनिस्ट पार्टीलाई दियो। उसले एउटा कम्युनिस्ट पार्टीलाई दिएको होइन, 2टा कम्युनिस्ट पार्टी जुन पुरानो माओइस्ट र पुरानो युएमएललाई एउटै भइसकेपछि दिएको मत हो यो कसैलाई सिङ्गल दिएको होइन। तर अब मैले भनिहालेँ नि, यहाँ आइडियोलोजीको पोलिटिक्स हुँदैन। समय बित्दै गयो, 2 वर्ष बढी भयो, अब राजनीतिमा खिचातानी सुरु भयो। विचारवाद सिद्धान्तले डोर्याएको भयो, बाँधेको भए पो कुरा चाहिँ अघि बढ्थ्यो। स्वार्थ अवसरवादीहरूको झुन्ड। ठिक। किनभने अस्ति म समयमा साथीभाइहरूसँग मजाक गर्छु, 2टा पाइलट त भए, 2टा अध्यक्ष पनि हुनुभयो, तर 2टा बालुवाटार भएन। यदि 2टा बालुवाटार भएको भए आज यो अवस्था आउँदैन थियो। बालुवाटार एउटा मात्रै छ, चाहिएको 2टा छ। त्यो 2टा भयो भने नेपालमा, त्यो नेपाली यो अहिलेको सरकारमा मात्रै होइन, अहिलेको पार्टीलाई मात्रै होइन, हरेक पार्टीमा यो समस्या आउँछ। हाम्रो नियति नै के भइसक्यो पोलिटिक्सको भन्दाखेरि, जुन दिनदेखि सरकार बन्छ त्यसको भोलिपल्टदेखि सरकारलाई खेदो गर्ने, जति सक्दो चाँडो डिफेम गरेर बाहिर गरेर आउट गरेर हामी अर्को पक्ष चाहिँ सरकारमा जाने भनेपछि यहाँ देशको लागि त कसैले गरेको छैन। नेपालको नियति जस्तै भइसक्यो। यो नेपालको नियति होइन, नेपालमा भएका नेताहरूको नियति। हामी जनताको नियति होइन। जनताले त 5 वर्ष चलाउनुहोस्, हामीलाई 5 वर्षे सरकार चाहियो भनेर त मत दिनुभएको छ। आज उहाँहरूले जनताको मतको 1 भोट, 1 पर्सन 1 भोट 1 भ्याल्यु हो, त्यो भ्याल्युलाई 1 भ्याल्युलाई उहाँहरूले काउन्ट गर्नु भइरहेको छैन। तपाईँको विचारमा यो तपाईँ अलिकति नेकपाको आन्तरिक पोलिटिक्सलाई पनि राम्रो बुझ्ने एउटा क्षमता राख्ने व्यक्ति भएको नाताले, भलै तपाईँ कम्युनिस्ट त होइन नि होइन? म नेपाली हुँ। नेपाली है कि, जस्ट नेपाली। बडा खुसी लाग्यो, म पनि त्यस्तै भन्न रुचाउँछु। कतिपयले कता कता यसो टाँसिदिन्छन्, तर म पनि त्यस्तो होइन, शुद्ध नेपाली। अनि यो नेकपाभित्रको आन्तरिक जुन लडाइँ छ नि, एकातर्फ त पदका निरन्तरता या पद नपाउँदाको पीडाको रूपमा मान्छेले बुझ्छन्, नेपालीले बुझ्ने त्यही हो। तर कतिपय परराष्ट्र मामिलाका जानकार स्ट्र्याटेजिस्टहरू चाहिँ के भन्छन् भने यो अ काइन्ड अफ प्रक्सी वार हो यो भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ? अब हेर्नुहोस्, अब प्रक्सी नै वर्ड त म युज गर्न सक्दिनँ, किनभने के हो त्यो त परराष्ट्र मामिलाका जानकारले भन्नु, र यो आन्तरिक मामला भएकोले मैले यहाँ परराष्ट्र घुसाउन पनि चाहिनँ। यो त आन्तरिक मामला हो। जब जवाब दिँदै हुनुहुन्छ तपाईँ, होइन फस्नु हुँदैन भन्ने तपाईँको मान्यता हो। चिप्लिन्छ भन्न खोजे, चिप्लो यो तपाईँले प्रश्न नै आन्तरिक मामला भनेपछि परराष्ट्र विज्ञले यहाँ दिनु भएन को अर्थ रहेन। तपाईँ प्रश्न सोध्नु होला चीन भारतसँग रिलेटेड, त्यसपछि परराष्ट्रको कुरा आउँछ, अहिले आउँदैन। अहिले मैले देखेको के हो भन्दाखेरि लिडरसिपमा एक किसिमको इन्सेक्युरिटी फिलिङ चाहिँ मैले देखेको। कारण म भन्छु, अहिले प्रधानमन्त्री ओली हुनुहुन्छ, 5 वर्षको लागि प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ। यता अर्को हाम्रो अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। अब मैले के देखिरहेको छु, उहाँ अर्को वरियताका नेता अब भनौँ न सिनियर लिडर माधव कुमार नेपाल हुनुहुन्छ। भनेपछि मैले तिनटैमा एउटा चाहिँ के देखिरहेको छु, यो उहाँहरूसँग मेरो कुनै सम्बन्ध होइन, यो मैले जानेको अनुसार साथीभाइहरूसँग बुझेको अनुसार तिनटैमा एक किसिमको इन्सेक्युरिटी फिलिङ छ। तिनटैमा ट्रस्टको भावना छैन। न प्रधानमन्त्री ओलीले प्रचण्डलाई ट्रस्ट गर्न सक्नुभएको छ, न प्रचण्डले प्रधानमन्त्री ओलीलाई ट्रस्ट गर्न सक्नुभएको छ, न माधव नेपालले प्रचण्डलाई ट्रस्ट गर्न सक्नुभएको छ, न प्रचण्डले माधव नेपाललाई ट्रस्ट गर्न सक्नुभएको छ। यहाँ सबै चिज भनेको मिसट्रस्टको कुरा हो। भोलि 2.5 वर्षपछि मानौँ अहिले त कुरा चल्दैछ अर्ली अधिवेशनको होइन, भइहाल्यो भने प्रचण्डलाई के छ, भोलि अधिवेशनबाट म अध्यक्ष भएन, पार्टीको महाधिवेशनको कुरा। हजुर, प्रधानमन्त्री ओलीले धोका दिनुभयो भने के गर्ने? ओलीले त सार्वजनिक रूपमा बोल्नुभयो नि त, म अब आगामी संसदीय चुनावपछि म प्रधानमन्त्रीका लागि म दाबी गर्ने छैन र आगामी महाधिवेशनमा म अध्यक्षमा उम्मेदवार हुन्न भन्ने। तर यति मान्नुहोस्, उहाँ
आफै खेल मैदानमा नहुनु होला, तर त्यो बेला पनि किङ मेकर त उहाँ नै हुनुहुन्छ। महाधिवेशनमा उहाँको पनि त मत छ, उहाँका पनि त छन् होइन। यहाँ जुन भन्नुहुन्छ टुक्रा टुक्रा छन्, उहाँको टुक्रा अलि ठुलै छ, प्रचण्ड कामरेडको टुक्रा र माधव नेपालको टुक्रा अलि सानै छ डिभाइड गर्दाखेरि। उहाँको अलि त्यो टुक्रा जतातिर जान्छ हुने त्यहाँ नै हो। भनौँ न डिसाइडर त उहाँ नै हुने हो। उहाँ महाधिवेशनमा अध्यक्षको लागि लडे पनि नलडे पनि जे होस् डिसिसी पावर त उहाँसँग नै हुन्छ भनेपछि अहिलेको जुन मिसट्रस्ट देखियो त्यही मलाई कस्तो लाग्छ, प्रोक्सी वार भन्दा पनि दुईटै सिनियर लिडरले अब आउने महाधिवेशनमा जुन माधव नेपालजी भन्दै हुनुहुन्छ अथवा प्रचण्ड कामरेड म चाहिँ अध्यक्ष हुने, दुईटैले चाहिँ सेक्युरिटी के खोज्नु भएको जस्तो लाग्छ भन्दाखेरि प्रधानमन्त्री ओलीले त्यो बेला चाहिँ कसलाई सपोर्ट गर्ने, यो यसलाई प्रोक्सी शब्द नभनौँ होइन, प्रोक्सी भनेको त बाइपास गर्ने हो, यो त गरिरहेको छैन। उहाँहरूले मलाई लागेको कुरो चाहिँ यो प्रधानमन्त्रीले कसलाई आश्वासन दिनुहुन्छ। हेर्नुहोस् अहिले मिलेको देखे पनि त्यो बेला पनि अब त डबल अध्यक्ष त भइँदैन। अब त्यहाँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाको एउटा सार्वजनिक भएको छ कि उहाँले त्यो भागभण्डा भएको कुरा सार्वजनिकरण गरिदिनु भएको छ। राष्ट्रपतिमा फलानालाई, प्रधानमन्त्री फलानालाई, पार्टी अध्यक्ष फलानालाई, अनि यी सबै यसरी बाँडफाँड भएको कुरा त्यो विगतसँग यसो जोडेर त्यो तल प्रचण्ड निवासतिर भएको सहमतिको कुरा सार्वजनिक गर्नुभएको छ। यो त सबै हिसाब हेर्दा के देखिन्छ भने मित्रघातीहरू अविश्वासीहरू एक ठाउँमा आगो तापेर बसेको, त यो कसरी चल्छ भन्ने अर्थ लाग्यो नि त। सर अब कसले के लेख्नुभयो म त्यसमा नजाउँ, म अरूको कुरामा सल्लाहकार भएको हुनाले म हेर्दिनँ, किनभने मसँग ट्विटर छैन, त्यसकारण मलाई त्यति धेरै जानकारी हुँदैन। तर मैले बुझेको के हो भन्दाखेरि अहिलेको अवस्थामा संसार यस्तो पीडादायी अवस्थाबाट गइरहेको छ, कोरोनाको सङ्क्रमण छ, गरिबी फैले, यो अवस्थामा त्यो जुन भर्खरै भन्नुभयो त्यो तीनटा कुरा, कोही राष्ट्रपति हुने, कोही प्रधानमन्त्री, यो भगवानको प्रसाद होइन। कुनै मन्दिरमा गएर चाहिँ भाग लाएर र प्रधानमन्त्री नेपाली जनताले चाहिँ ट्याक्क टिपेर ल तपाईँ प्रधानमन्त्री, तपाईँ राष्ट्रपति, तपाईँ अध्यक्ष भनेर दिने चिज भने यो त जनताले डिसाइड गर्ने हो। त्यसैले यति एक्सट्रिम हो कुरा त चल्छ नि। मलाई पनि कसैले बोलाउनु भएर डाक्टर साहब तपाईँ पहिलो राष्ट्रपति नेपालको डाक्टरै हुनुभएको हो, तपाईँको के इच्छा छ भन्दा मैले इच्छा नै भनौँला र, इच्छा सबैको हुन्छ, इच्छा जाहेर गर्न पनि पाइन्छ। अब्बल दर्जाको नागरिक सुप्रिम हुने चाहना सबैको हुन्छ होइन, त्यसमा त कुन चाहिँ यति महान व्यक्ति छन् र गौतम बुद्ध फेरि जन्मिँदैन नेपालमा, खरानी धसेर हिँडेकाले नि चाहन्छन्। मान्नुहोस् गौतम बुद्ध अब फेरि आउने संसारमा जन्मिनुहुन्न, त्यो एउटा इतिहास भइसक्यो। उहाँले हो आफ्नो राज्य छोडेर जङ्गलमा जानुभएको, यहाँ त जङ्गलबाट राज्यमा आउने प्रथा हो अहिले। त्यसैले अब त्यो समस्या त्यो हुँदैन। हरेक व्यक्तिको चाहना बालवाटा शीतल निवास जाने हरेक व्यक्तिको चाहना हुन्छ। त्यही चाहना अन्तर्गत उहाँहरूले पनि एउटा सानो एकछिनलाई भए पनि मनलाई त खुसी पार्नु पऱ्यो नि, आत्मालाई। ल तपाईँ राष्ट्रपति, तपाईँ ल यसरी काम गर्नुपर्छ है भन्दा हो भन्नु, यसमा कुनै रियालिटी कुनै सिरियसपन छ जस्तो लाग्दैन र यो सम्भव पनि छैन। किनभने असम्भव चिजलाई हामी किन त्यति धेरै बहस गर्नु। कुनै व्यक्तिले भन्नु होला, मैले त अब भोलि भन्दैछु तपाईँको माध्यमबाट डाक्टर राजीव झा राष्ट्रपति, अर्को डाक्टर प्रधानमन्त्री, अर्को डाक्टर अध्यक्ष भनेर त हुँदैन नि। यो त महाधिवेशन आउँदैछ, चुन्ने भनेको नेपाली जनताले हो। एउटा अहिले जुन भागभण्डा लाउनु भयो तपाईँले भन्नुभएको यदि सत्य हो भने उहाँ नेपाली जनता, नेपालमा भएका कम्युनिस्ट पार्टीका सदस्यहरूको प्रतिनिधि मात्रै हो। उहाँ पनि अहिले पनि भन्छु, उहाँ पनि 1 पर्सन 1 भोट र 1 भ्याल्यु मात्रै हो, उहाँ सर्वे सर्वा होइन। तपाईँले चुन्ने नेपाली जनताले हो भन्नुभयो नि, नेपाली जनताले चुन्ने भएको भए नेपाली जनताका यी प्रतिनिधिहरू भएका भए स्थानीय सरकारदेखि प्रदेश सरकार अनि यो सङ्घीय सरकार यी सबै जुन गतिविधि गरिरहेछन् र यी राजनीतिक दलका प्रतिनिधिहरू जो काम गरिरहेछन् त्यो नेपाली जनताका लागि गरेको जस्तो देखिन्छ र ती जनताले चुन्ने हो भन्नेमा उनीहरू विश्वास गर्छन् भन्ने तपाईँलाई लाग्छ? जनताले त चुनेर पठाए। कस्तो हुन्छ, जनताले जुन बेला चुन्छ नि, मैले फेरि पनि भन्दैछु 1 पर्सन 1 भोट र 1 भ्याल्यु हो। उहाँहरूले 1 पर्सनलाई 1 भोटको हिसाबले मात्रै हेर्नुभयो, भ्याल्युको हिसाबले हेर्नु भएन। त्यो लिडरसिपमा
नेपालको हरेक लिडरसिपमा मैले देखेको समस्या चाहिँ भ्यालुको उहाँहरू कदर गरिरहनु भएको छैन। भ्यालु दिनुभयो उहाँले एउटा व्यक्ति महत्त्व दिनुभएको छैन। उहाँहरूको के छ धारणा भन्दा एउटा व्यक्ति भनेको एउटा भोट हो, सक्यो। एउटा भ्यालु पनि हो, उहाँहरूले त्यो बुझ्नु भएको छैन। त्यो कहिले बुझ्नुहुन्छ थाहा छैन। जुन दिन बुझ्नुहुन्छ नेपाल त ढिलो भइसकेको हुन्छ, ढिलो भइसकेको हुन्छ होइन। जनताले के गरे हुन्छन् भन्दा चुनावमा जुन दिन यहाँ कालो रङ लाएर यसो गर्नु भन्छ नि, त्यो दिन लौ मैले चाहिँ आफ्नो सम्पूर्ण अधिकार तपाईँहरूलाई सुम्पेँ, मत दियो। हेर्नुहोस् त्यो भित्री विचार अन्तरात्मा होइन त्यो बोलेको थियो। जबसम्म सरकार ढल्दैन, मानव अहिले ढल्न त 2 वर्षमा ढल्ला 3 वर्षमा, तर 5 वर्षको लागि मैले सम्पूर्ण मेरो जिन्दगी दिएँ। जस्तो बिहा गर्दाखेरि मारे पाप पाले पुण्य भनेर कन्यादान गरिन्छ नि, जनताले नि 5 वर्षको लागि मैले सम्पूर्ण अधिकार तपाईँहरूलाई दिएँ, तपाईँहरूले हामीलाई उँभो लाउनुहुन्छ या अझ गाड्नुहुन्छ, मार्नुहुन्छ या बचाउनुहुन्छ। तपाईँको दृष्टिकोणमा यो चाहिँ के, जनताले जो मत दिए नि यो चाहिँ घात भयो कि के भयो? यो यसलाई घातै नभनौँ, तर जसलाई विश्वास गरेर मत दियो नि जनताको आकाङ्क्षाहरू पुरा गर्न सक्नु भएन। यसले त यो विनाश हुने भयो नि त। यो त विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यो ठाउँमा विगतमा काङ्ग्रेसले नसकेर, पञ्चहरूले नसकेर कम्युनिस्टलाई मत दिएको, अब कम्युनिस्ट पनि यो रूपमा घातीको रूपमा प्रमाणित भएछ अथवा जनहितमा काम भइरहेको छैन। जनहितमा काम भएको छैन भन्ने दाबी म किन गर्छु भने विदेशमा बस्ने नेपालीहरू यतिखेर मरिरहेका छन्, स्वदेश फर्कन रुवाबासी छ। तिनीहरूलाई त्यो अनुरूपको राज्यले आफ्नो अभिभावक जिम्मेवारी निर्वाह गर्न सकेको छैन। बेरोजगारको सङ्ख्या यहाँ दिनानुदिन यति ठुलो बढोत्तरीमा छ, कुन दिन मानिसले रिभेन्ज लिन्छ, बदला त लिन्छ शासक प्रशासकहरूलाई, तर त्यो मौकाको प्रतीक्षामा होला। कुनै दिन त्यो घडी आउँछ, कहीँ दैव छन् भने अवश्य त्यो दण्डित गर्छ यी शासक प्रशासकहरूलाई। जनताको यो अभिगत छ। मुलुकको आन्तरिक अवस्था उप विदेशीहरूको चलखेल यो तहमा छ। नेपालको परिवर्तनकै परिस्थितिदेखि यहाँसम्म आउँदा यस्तो रूपमा छ कि त्यो अब हामी कहाँबाट यिनीहरूबाट मुक्त हुन्छौँ भन्ने स्थिति छ। त एज अ होलमा हेर्दा अपराधजन्य गतिविधि बाहेक कम अनुकूलको अवस्था, मुलुकका लागि कम अनुकूलको अवस्था सृजना गरेको छ। अनि कसरी बताइदिनुहोस् सर। नेपाली जनता आजभन्दा 10 वर्ष अगाडिका मूर्ख जनता होइनन्। बुझ्छन्, बुझ्ने क्षमता राख्छन्। गाउँमा जानुस्, हरेकको घरमा मोबाइल छ, टेलिभिजन छ, न्युज हेर्नुहुन्छ। फेसबुकमा यति धेरै अहिले अपलोड भइरहेको हुन्छ न्युजहरू, हरेक छेनको न्युज छ उहाँहरू। हामीभन्दा उहाँहरू धेरै बुझ्नुहुन्छ। अहिले राजनीतिको बारेमा थोरै बहुत ज्ञान आइसक्यो। र यति मानुस्, कुनै पनि नेपालमा नेता भनौँ, पार्टी विशेषमा नजाउँ, कुनै पनि नेताको महत्त्वाकांक्षा पुरा गर्नको निम्ति नेपाली जनताको अधिकारलाई चाहिँ बलि चढाउन मिल्दैन। चाहे त्यो नेता परिवर्तन हुन्छ, तर नेपाली जनताको अधिकारलाई चाहिँ कुनै पनि नेताको महत्त्वाकांक्षा पुरा गर्नलाई चाहिँ बलि चढाउन सकिँदैन। नेपाली जनताको स्वाभिमानलाई बलि चढाउन सकिँदैन। यहाँ नेताले स्वाभिमानलाई बलि चढाइराखेको छन्, तर अब त्यो सम्भव देख्दिनँ। तपाईँले जुन विदेशी देश विदेशी भन्नुभयो, यसमा कहीँ न कहीँ मलाई शङ्का लाग्छ। नामै परिवर्तन गर्दै हुन्छ, नाम लेख्नुहुन्छ नेपाली काङ्ग्रेस, नेकपा, त्यसलाई बिकेपा होइन, बिक्ने र विदेशी कम्युनिस्ट पार्टी, विदेशी काङ्ग्रेस, विदेशी नेता भनेर यसरी नाम राख्दा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ नाम यस्तो छ भने उहाँहरू पक्कै पनि नेपाली जनता, नेपाल राष्ट्रलाई चाहिँ पक्कै काम गर्नुहुन्छ। किनभने एउटा समस्या के छ भन्दाखेरि हामी कहाँ धेरै लामोदेखि धेरै सिस्टम अलिकति गडबडै थियो। हामी सधैँभरि शासकलाई मात्रै गाली गर्छौँ। शासकहरू त आउनुहुन्छ, टेम्पोररी हो नि उहाँहरू त। पहिला त 9 महिनामा जानुहुन्थ्यो, अहिले केही भए पनि 2.5 वर्ष भइसकेको छ, त्यो तलमाथि हुने कुरो देख्दिनँ, 5 वर्ष होला। तर समस्या यहाँ हामी जस्तो नागरिकमा पनि छ, प्रशासक वर्गमा पनि छ। मतलब बिग्रन सबै क्षेत्रमा बिग्रेको स्थिति छ। सबै क्षेत्रमा जो अगुवा नै बर्बाद भए त सबै सिद्धिहाल्छ। घरको अभिभावक बिग्रेपछि त अरू नबिग्रने कुरै छैन। संसारमा यी अभिभावक पर्मानेन्ट अभिभावक त होइन नि। यही कालखण्डमा 5 वर्षको लागि अथवा 2 वर्षको लागि कसैलाई अभिभावक त देऊ भनेर जनताले अधिकार मात्रै दिएको, पर्मानेन्ट अभिभावक त होइन। कोही पनि होइन, कोही पनि हुनुहुन्न पनि।
अब टाइम टाइममा आउनु होला, कोही 4 चोटि भएँ भन्नुहुन्छ, कोही 5 चोटि भएँ भन्नुहुन्छ। टाइम टाइममा अभिभावक लिन त्यो पोजिसनको लागि आउन आतुर हुनुहुन्छ, तर पर्मानेन्ट त हुनुहुन्न। कोही हुनुहुन्छ छैन, कोही पनि हुनुहुन्न। र अर्को कुरा, प्रश्न त तपाईँले भन्नुभएको जस्तै उहाँहरूलाई हामीले अहिले किन सोध्न सक्दैनौँ? नेपाली जनताले प्रश्न सोध्नु सक्नुपर्छ। सवाल के रह्यो भने जनता असङ्गठित छ, हो, पार्टीवालाहरू सङ्गठित छन्, लफङ्गा तिनकै कार्यकर्ता, ती सबै खाले आपराधिक चरित्र। राजनीतिमा अपराधीकरणको कुरा त तपाईँ सुनिरहनु भएको छ, देखिरहनु भएको छ नि। आपराधिक प्रवृत्ति त्यहीँभित्र त्यो संरक्षक स्थलको रूपमा विकास भएको छ। त्यो सङ्गठितसँग असङ्गठित जनताले भिड्नै सक्दैन नि। उनका हेर्नुहोस् न, अहिले पनि कति सङ्गठित क्रियाशील सदस्य भन्छ काङ्ग्रेस, अर्को के सदस्य भन्छ कम्युनिस्टहरूको होनहार कार्यकर्ता। त त्यो सङ्गठितले असङ्गठितलाई यसै लफड्ने हुन्छ के? सवाल त यो न रह्यो। मानुस पहिला राजतन्त्र हुँदा सबैले यो त कल्पना बाहिर थियो, यो प्रजातन्त्र आउला भन्ने। परिवर्तन हुन्छ, परिवर्तन आवश्यक पनि छ। यदि यो सिस्टमले नेपाली जनताको 3 करोड नेपाली जनताको इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा सबै भनौँ न पुरा गर्न सकेन भने यो सिस्टम जान्छ, पक्कै जान्छ। यो सिस्टम किन जान्छ भन्दाखेरि परिवर्तन छ, जनता परिवर्तनशील छन्। अहिलेका जनता एक किसिमका छन्, यङ जेनेरेसन अर्को किसिमका छन्, उनका छोराछोरीहरूको सोचाइ अर्को छ। त्यसैले यदि यो चिजले नेपाली जनता र नेपाललाई राम्रो गर्न सकेन भने जसरी प्रजातन्त्र गयो त्यसरी नै यो सिस्टम जान्छ। र परिवर्तन विचारमा यसले नेपाली जनको आकाङ्क्षालाई सम्बोधन गर्न सकेको छ अनि नेपाल देशको हितमा यसले काम गर्न सकेको छ जस्तो लाग्छ? यो दुईटैको जवाब दिनुहोस् त, अनि म अरू विषयमा प्रवेश गर्छु। अब पहिलाको कुरो त थाहा भएन, तर मैले जुन देखेँ नि यो 5-10 वर्ष, त्यसमा कहीँ न कहीँ जनताले चाहिँ आफ्नो अधिकारको अनुभूति चाहिँ गरेको छ। अधिकार गरेको छ। त्यो अधिकार, अब देश नै हाम्रो यस्तो अवस्थामा छौँ, देशमा पैसा छैन, हरेक चिज ल्याउने पैसाले हो। देशमा स्थायित्व ल्याउने पनि इकोनोमीले नै हो। जनता बिचमा तपाईँले जुन भन्नुभएको सङ्गठित बनाउने पनि इकोनोमी नै हो। हामी इकोनोमिकली अलिकति ब्याक छौँ। परिवारमा त हेर्नुहोस्, अर्थतन्त्र राम्रो चलेन भने परिवार विस्फोट हुन्छ। सबैको परिवार त्यही हो। निश्चय नै। तपाईँ एउटा सत्य कुरा हेर्नु न, कटु छ। तपाईँ आफ्नो बुवा आमालाई छोडेर श्रीमती बच्चासँग बस्नुहुन्छ, किन? अर्थको कुराले नै हो। भोलि घरमा कसले चामल किन्ने, कसले दाल किन्ने भनेर बरु टाढै बसौँ। हामी आफ्नो रगतको नातासँग पनि टाढा बस्छौँ, किनभने यो अर्थतन्त्र जुन इकोनोमी छ नि त्यो बहुत इम्पोर्टेन्ट चिज हो। देशलाई पनि एक मुठीमा बाँध्न नेपाल देशको अर्थतन्त्र बलियो हुनुपर्छ। जबसम्म यो अर्थतन्त्र बलियो हुँदैन नि, सिस्टम कोल्याप्स होला, अर्को सिस्टम आउला, ऊ होला, केही पनि हुँदैन। मानुस केही पनि हुँदैन। 5 वर्ष सरकार आए पनि केही हुँदैन, 10 वर्ष राखे पनि केही पनि हुँदैन। सबैभन्दा पहिलो भनेको नेपालमा इकोनोमिक ग्रोथ हुनुपर्छ। त्यसले गर्दा मात्रै रियलमा स्थायित्व आउँछ। बुझ्नुभयो नि मैले भनेको कुरा? अब यो चाहिँ आउँछ नेपालमा। हामी धेरै गरिबी पनि होइन बाट आयौँ होइन। बल्ल बल्ल अब देशमा केही विकास हुन लागेको थियो, यो कोरोनाले सकाइहाल्यो। यो 1 वर्ष त अब केही कसरी तपाईँलाई लाग्यो केही विकास हुन लागेको थियो भनेर? भएका उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट पारेर उद्योग जति सबै मित्र राष्ट्रले बनाइदिएको छ, बेचेर स्वाहा बनाइदिए। होइन, त्यतिलाई मात्रै ध्यान नदिउँ। सबैले भन्छ नेपाल विकास भएको छैन, म विकास भएको छु। केमा देख्नुहुन्छ तपाईँ? संसारमा सबैभन्दा अमेरिकामा मान्छेले प्रयोग गर्ने वस्तु तपाईँले प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? भले त्यति स्ट्यान्डर्डको नहुन, गाडी तपाईँ पनि चढ्नुहुन्छ, मोबाइल तपाईँ पनि युज गर्नुहुन्छ, 4G तपाईँ पनि युज गर्नु। संसारमा 21औं सदीमा संसारमा आएको स्वाभाविक परिवर्तन, त्यो कुनै सिस्टममा आएको भए पनि के छु भने यो सिस्टमलाई होइन, यो जस दिने ठाउँ छैन भन्न खोजे। तर सिस्टमले नै ल्याएको हो नि। सिस्टम त इन्टरनेसनली जुन छ नि त्यसलाई मानुस छ नि। बाटोमा गाडी तपाईँले देख्नुहुन्छ, जुन 5 वर्ष अगाडि 10 वर्ष अगाडि थियो त्यो अवस्था त छैन। बाटो पनि होइन, म अहिले जनकपुर गएँ, जनकपुरमा पनि यो बाटो हेर्नु हो होइन, यो बाटो यो मान्छे हिँड्न लायकको बाटो छ। यो चाबेलको जुन बाटो हेर्दै आउनु होला, यो 10औं वर्षदेखि यस्तै छ। 10औं वर्षदेखि त नेकपा पनि थिएन, अरू पनि हुनुहुन्छ नि। उहाँलाई पनि प्रश्न सोध्नु न, के गर्नुभयो उहाँले? अहिले उहाँलाई चाहिँ पछाडि बिगारेका कुराहरू सबै चाहिँ यो 5 वर्षमा करेक्ट गर भन्ने त सम्भव छैन होइन। जग्गै
कुहिएको छ भने अब माथि कसरी बलियो बनाउने। तर मैले भनेको हामी चाहिँ विकास तुलनात्मक भन्न खोज्नु भयो, प्रयास गर्दै थियो, कोरोनाले खाइदियो। मैले ठिक छ, बुझिरहनु भएको छ नि मैले भनेको के भन्दाखेरि हामी पनि विकास छौँ, देशमा पैसा छैन देखिएन, जुन ठुलो ठुलो बिल्डिङ हुनुपर्ने हो एकदम त्यो छैन। तर आज हरेक नेपाली जनताले जुन के को हो, जनताले विकास हुने भनेको सुख भोग गर्नलाई होइन र। हरेक व्यक्तिसँग मोबाइल छ, हरेक व्यक्ति संसारमा जुन एउटा भनौँ न सबैभन्दा डेभलप राष्ट्र छ मानौँ अमेरिका नै, त्यहाँ जुन व्यक्तिले जे चिज युज गर्छ हामीले पनि त्यो चिज यहाँ युज गरिराखेका छौँ। बस यसलाई सिस्टमेटिक तरिकाले सिस्टमेटिक मात्र नगरेको। त्यसकारण हामीले कसैले मोबाइल नदेखेको व्यक्ति छ भने नेपालमा छैन। किनभने म भन्छु तर तपाईँ अफ्रिकामा जानुहोस्, भारतमै एकदम जानुहोस्, उहाँहरूले देख्नु भएको छैन। त्यसैले म भन्छु हामी विकासमा छौँ, विकास नभएको होइन, तर हामीले खोज्यौँ पनि धेरै। 70 लाख त नेपाली विदेशमा छन् सर, बिचरा तिनका पीडा तिनले स्वास्नी छोराछोरी बाबुआमा। ठिक छ, यो विषयको फेरि अरू नै छलफल। म शासक प्रशासकहरूसँग तपाईँ एउटा स्वतन्त्र विश्लेषक भएको हुनाले तपाईँ नेपालको कम्युनिस्ट पार्टीलाई पनि राम्ररी बुझ्नुहुन्छ, चिनिया कम्युनिस्ट पार्टीलाई नै राम्ररी बुझ्नुहुन्छ। यतिखेर नेपालमा के चर्चा बहसको विषय छ भने चिनिया राजदूत नेकपा फुट्न लागेको बेला घर घरमा धाइन् र जुटाइदिन्। किन जुटाइदिन्? हाम्रा मित्र शक्ति हो तिमीहरू भन्ने एउटा चर्चा छलफलको विषय। दोस्रो, सीको विचार यहाँ छलफलको विषय हुन थाल्यो। चिनिया कम्युनिस्ट पार्टीले प्रशिक्षण दियो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई। अनि फेरि भर्चुअल मिटिङ अस्ति भयो जब भारतसँग सम्बन्ध बिग्रिया थियो। यो अलिकति दक्षिण साइडबाट यो हुने छलफलको विषय। अनि यो सबै हेर्दाखेरि नेकपाको आन्तरिक यो रणाको तपाईँले प्रक्सी वार होइन त भन्नुभयो। अनि नेकपाभित्रको आन्तरिक रणाकोमा फेरि यो बाह्यसँग जोडेर हेर्छन्, कोही उत्तरसँग कोही दक्षिणसँग। नेपालीको टाउकोमाथि गिर खेल्ने काम घटनाले भइरहेछ भन्छन् कि। अब यो स्थितिलाई अलिकति तपाईँको सुनाउ न विश्लेषण भन्न दिनुहोस् होइन। अब यहाँ त एउटै व्यक्तिको बारेमा मैले सधैँ भन्ने गरेको छु, एकै ठाउँमा भगवान बनाएको हुन्छ त भोलिपल्टै उसलाई राक्षस बनाइसक्यो हुन्छ एकै दिनमा एकै घन्टामा। यो त यस्तो ठाउँ हो होइन। त्यसैले कसले के भन्छन् होइन, म तपाईँलाई भन्छु हामी अलिक बढी रियाक्टिभ भयौँ। नेपाली सजेस्टिभ हुनु पर्यो, जे चिज गरे पनि रियाक्सनमा आइहाल्ने तुरुन्त। उहाँले नेकपा फुटाउन जोटाउन लाग्नुभयो, गलत त गर्नु भएन। किनभने अघि पनि भने तपाईँले नै भन्नुभयो पार्टी जुटे स्थायित्व रहन्छ, स्थायित्वको लागि लड्नु भएको हो होइन। ल यदि भन्नुभएको भित्री कुरा के भयो त हामीलाई थाहा भएन, म त्यहाँ प्रेजेन्ट थिइनँ। अर्को उहाँ त नेपाली काङ्ग्रेस, तपाईँ कम्युनिस्टको कुरा गर्नुहुन्छ, नेपाली काङ्ग्रेस रामचन्द्र पौडेललाई पनि त भेट्नुभयो नि, काङ्ग्रेस पनि फुट्न लागेको थियो, जुटाउनु खोज्नुभयो। त्यो भनेपछि त एज अ होल उहाँले त स्थायित्वको लागि लड्नुभएको। नेपाली कम्युनिस्ट पार्टी मात्र होइन, काङ्ग्रेसमा पनि त त्यही भयो। जुन अहिले उहाँहरूभित्र पनि गुट घात अन्तर्घातको प्रक्रिया चल्दा रामचन्द्र पौडेललाई भेटेर अब के कुरा गर्नुभयो। अब नेकपामा भेट्दाखेरि अलिकति मिलाउन खोज्यो भन्ने धेरै भयो। अब जताततैबाट सुरु भयो। त्यही चिज हुँदाखेरि त्यो त्यति प्रश्न आएन। भन्दाखेरि के हो त भन्दाखेरि चिनले चाहेको स्थायित्व हो। अर्को रह्यो तपाईँले सिसिपीको परीक्षणको कुरा गर्नुभयो। हामीले गीता पनि पढ्छौँ, रामायण पनि पढ्छौँ। पढाइमा मार्क्सिस्ट पनि पढ्छौँ, माओइजम पनि पढ्छौँ। ज्ञानमा र ज्ञान लिने कुरामा कहीँ पनि सीमा छैन। चिनले प्रगति गरिरहेको छ, त्यहाँको कम्युनिस्ट पार्टीले प्रगति गरिरहेको छ र प्रेसिडेन्ट सीको नेतृत्वमा कसरी प्रगति गरेको छ भने यहाँको नेपाली कम्युनिस्ट पार्टीले सिक्नै पर्ने हुन्छ। यहाँको मात्रै होइन, संसारको कम्युनिस्ट पार्टीले सिक्नुपर्ने हुन्छ। कुनै समय हामीले रसियाबाट सिकेका पनि हौँ। अहिले चिन छ, हामी भर्खर 2टा कम्युनिस्ट पार्टी मिलेर एउटा ठुलो कम्युनिस्ट पार्टी भएको हौँ र एसियामा सायद हामी दोस्रो अथवा तेस्रोमा छौँ होइन, ठुलै छौँ हाम्रो। त्यसैले सिक्नु आवश्यक छ। र भर्चुअल मिटिङ जुन भयो अहिले यस्तो कोरोनाको सन्दर्भमा, त्यहाँ वान पार्टी सिस्टम छ होइन, उहाँहरूले कसरी नियन्त्रण गर्नुभयो, इकोनोमिक ग्रोथ कसरी लैजानुभयो, त्यत्रो अरब भनौँ न त्यत्रो बिलियन पपुलेसनलाई चाहिँ उहाँहरूले कसरी राख्नुभएको छ, एग्रिकल्चर कसरी भइरहेको छ, एजुकेसन कसरी भइरहेको छ, त्यो किसिमबाट ज्ञान सेयर गर्नुलाई त नराम्रो भन्न मिल्दैन। अब यहाँ चाहिँ ल कम्युनिस्ट पार्टीले चाहिँ यो बनायो भनेर अलि भनिने यहाँका नेता जनता सबैजना चाहिँ उत्तेजना फैलाइदिने, रियाक्टिभ भएर ल अब त बर्बाद भयो, सिक्न किन आवश्यकता छैन। छोराछोरीलाई चाहिँ विदेश अमेरिका पठाउनुहुन्छ सिक्नलाई, त्यहाँको कल्चर त्यहाँको एजुकेसन।
अनि बाउले यहाँ सिक्दाखेरि चाहिँ ल भनेर त्यस्तो भन्न मिल्दैन। यो चाहिँ गलत एक किसिमको भनौँ न सिक्ने बुझ्ने प्रयत्न स्वरूप यो सबै काम हो। कसरी विकास गर्यो भन्ने अब यसलाई त तपाईँले आफ्नो तरिकाले सोच्नु होला, अपोजिसन पार्टीले अर्को तरिकाले सोच्छ, त्यो त सोच्ने। तर यो चिनिया क्रियाशीलताको विषय नेपालमा चर्चा छलफलको विषय निकै बन्न थाल्यो कि तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? के कारणले यो अलि छलफल बहसको विषय बढी बन्यो? होइन, कस्तो थियो भन्दाखेरि मैले जुन एकदम सत्य कुरा भन्दैछु, पहिला अब दक्षिणले नै भनौँ, हामी दक्षिणसँग त हाम्रो दक्षिण भने भारत, म दक्षिणमा धेरै देश पर्छन् होइन, अब देशहरूले अब पश्चिमा नै भनौँ होइन। अब तपाईँले दक्षिण भने भारत, पश्चिमा भन्दा कुन देश पर्छ एउटा देशको नाम दिनुहोस् होइन। अब त्यो धेरै देश पर्छन् होइन, दक्षिणतिर, उत्तरतिर चाहिँ एउटा मात्रै हो छिमेकी। भन्दाखेरि के थियो भन्दाखेरि आजभन्दा 5-7 वर्ष अगाडि नेपाल चाहिँ हाम्रो स्फियर अफ इन्फ्लुएन्समा हो। स्फियर अफ इन्फ्लुएन्स, योभन्दा बाहिर नेपाललाई जान दिनुहुन्न। हामीले जे चाह्यो त्यहाँ हुनुपर्छ। हाम्रो स्वीकृति बिना उसले विदेशीसँगको परराष्ट्र नीति पनि बनाउन पाउँदैन, चाहे उत्तर होस् कि कता होस् होइन। त्यहाँको सरकार इन्डिपेन्डेन्ट भए पनि, लेखाइमा इन्डिपेन्डेन्ट भए पनि त्यो चाहिँ हाम्रो इन्फ्लुएन्स स्ट्रिङ अफ पावरमा हुनुपर्छ। हामीले यो चिजलाई जता प्रयोग गर्न चाह्यो त्यता प्रयोग गर्न दिनुपर्छ। नेपालमा स्थायी सरकार हुनु हुँदैन भन्ने यो अहिले ग्लोबल पोलिटिक्समा यो चिज हुन्छ। तर चीनले के देख्यो भन्दाखेरि जसरी जब चीन इकोनोमिकली स्ट्रङ भयो, हुन त भारत के अरे दक्षिणले पनि छिमेक नीति त ल्याएको हो तर फ्लप खायो, बङ्गलादेशसँग पनि गयो। अब अहिले श्रीलङ्काको आज भोलिमा इलेक्सनको रिजल्ट आउँछ होला, अब हेरौँ त्यहाँ उनीहरूको इन्फ्लुएन्स के भयो। अब अर्थात् प्रो इन्डियन टाइपको त्यहाँ कमजोर रूपमा प्रस्तुत भयो भन्ने कारणले म भन्छु नि, अथवा एन्टी इन्डियन सेन्टिमेन्ट त्यहाँ पनि छ भन्ने अर्थ लाग्छ। यहाँ नेपालमा के भन्दा एन्टी इन्डियन सेन्टिमेन्ट होइन, हामी भारतसँग त विरोध गरेर रहनै सक्दैनौँ, तर भारतले पनि हाम्रो इज्जत त्यसरी नै गर्नुपर्ने हुन्छ। हामी पनि एउटा व्यक्ति हौँ, मेरो यतिमा मात्रै हो। चाहेको बेलामा सरकार गिराउने, चाहेको यो चिजहरू चाहिँ छोड्नु पर्यो, त्याग गर्नु पर्यो। नेपाली पहिला जस्तो होइन। अब के भयो भन्दाखेरि त्यसलाई काउन्टर ब्यालेन्स गर्न एउटा न्युक्लियस हुन्छ नि सर, न्युक्लियसलाई एटम जुन हुन्छ नि, ल मानौँ नेपाल सरकार एउटा जो एबिसी सरकार बनेको छ त्यो एउटा एटम हो। एटमलाई इलेक्ट्रोन र प्रोटोनले न्युक गर्छ। अब एउटा इलेक्ट्रोन भयो, पहिला इलेक्ट्रोन हुँदाखेरि हामी चाहिँ के थियो भन्दाखेरि हामीलाई ताने गर्थ्यो, हामी सधैँ यतापट्टि जान्थ्यौँ। तर प्रोटोन पनि आयो, अहिले चाहिँ हामी बिचमा बस्यौँ, सन्तुलन भयो। त्यसैले प्रोटोन आइसकेपछि इलेक्ट्रोनलाई मन परेन र इलेक्ट्रोनले जुन जरुरी थिएन नेपाल सम्बन्धी कुरा, उहाँले भारतभित्र मिडियामा त्यत्रो प्रोपागान्डा गर्नु जरुरी थियो। त्यो चाहिँ के हो भन्दाखेरि चोरको खुट्टा काट भन्दा खुट्टा लुकाएको मात्रै हो। उहाँहरू तर्सिनु भयो, अब त लो सकिएन, हाम्रो काम पनि नहुने भयो। जबकि अझ पनि म भन्छु, बाहिर हेर्दा यस्तो हो, तपाईँ प्रशासक वर्गसँग जानुहोस्, चीनको कुनै पनि प्रोजेक्ट अगाडि बढेको छैन, सबै प्रोजेक्ट बढेको छ दक्षिणकै। तर यहाँ चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम यो चाहिँ भारतको पनि कमजोरी हो, किनभने उहाँहरूले बुझ्नुपर्छ नेपाली मृत राष्ट्र हो होइन, हामीले नेपालसँग राम्रो सम्बन्ध बनाउनै पर्छ। त्यो बुझ्नु भएको छैन। आज मैले पढ्दै थिएँ, जुन प्रधानमन्त्री ओली सरकारकै पालामा रोकिएको थियो भारतीय दूतावासबाट सानो प्रोजेक्टका चाहिँ आफै लगानी गर्न सक्ने, त्यो फेरि आजदेखि चाहिँ खुला गर्नुभयो भनेर। मैले के भन्छु भन्दाखेरि नेपालभित्र पनि कमजोरी छ। हामी नेपाली भए तापनि हामी अरूको सेवक बनेर बसेको मान्छे धेरै छन्। पोलिटिक्समा, संसारभरि पोलिटिक्समा कहिलेकाहीँ तपाईँको विचारमा पोलिटिकल मान्छेभन्दा प्रशासनिक मानिसहरू बढ्ता गद्दारी गरिरहेछन् भन्ने तपाईँलाई? हजुर, प्रशासकहरू बढी गद्दार छन् यो देशका, त्यो रूपमा प्रयोग हुन्छ। बाह्य ताकतले मैले त बुझेको होइन, सत्य कुरा, यसलाई अनर्थ नलिनु होला। शासक वर्गलाई त चुनाव जित्ने बेलामा यसो त्यति मात्रै हो, त्यति मात्रै हो। अरू त शासक वर्गमा भनौँ न, उहाँसँग फरेन रिलेसनसिपमा कति ज्ञान छ, केही त छैन। उहाँ त सानो कम्युनिटीमा 10,000 जनता भएको ठाउँमा 5,000 भोट ल्याएर जितेर सिंहदरबार छिर्नुहुन्छ। जम्मा नेपाली जनताको 5,000 भोट, त्यति न हो, अरू त केही पनि होइन। नत्र मैले सधैँ भन्छु, यदि राम्रो हो, देशको लागि काम गरेको भने एउटा सिस्टम गर्नुपर्छ,
नेपालमा आज कुनै भनौँ न काठमाडौँ क्षेत्र नम्बर 1 बाट कोही जित्यो, ऊ मन्त्री भयो भने, ऊ यदि देशको लागि काम गरेको हो भने उसलाई अर्कोचोटि चुनावमा प्रदेश 2 मा पठाएर एउटा क्षेत्रबाट लड्न सिकाउनुपर्छ। किनभने जनता नेतृत्वमा चाहिँ के एउटा भावना आउनुपर्छ भन्दाखेरि म नेपालको नेता हो, यहाँ चाहिँ अलिकति नेतृत्वमा त्यही यहाँ गर्छु, यताबाट पैसा। अब मान्नुहोस् तपाईँ भोटिङमा त भन्दैन, किनभने नियम छ 2 लाख कति हो 5 लाख मात्रै खर्च गर्न पाउने नियम छ, त्यो त लुकाउनुहुन्छ। जब चुनाव जित्नुहुन्छ अथवा हार्नु भइसकेपछि जब क्यालकुलेट गर्नु, ल मेरो चुनावमा त 10 गएछ 12 गएछ, त्यो पैसा उहाँसँग त्यसको दोब्बर तेब्बर उठाउनु पर्यो। होइन, मैले एउटा सरल, हामी त दिनभर दिनरात काम गर्छौँ, त्यस्तो मुस्किल छ कमाउन। अर्थात् जुन खालको सिस्टममा हामी प्रवेश गरेका छौँ यो सिस्टम नै गलत ढङ्गको छ। मैले त्यही भने यसैमा परिवर्तन ल्याउनु। नेपाल तबसम्म विकास हुँदैन जबसम्म इलेक्सन पैसाको बलमा जितिन्छ। अर्को ढङ्गको हामीले प्रयोग गर्नु पर्यो, यसरी हुँदैन। जबसम्म पैसाको भरमा जितिन्छ, सायद जुन पार्टीका जुनसुकै नेता हुन्, नमस्ते गरेर कोही पनि जित्नु भएको छैन, सबैको लगानी छ त्यहाँ। त्यो लगानी उहाँहरूले इन्भेस्टमेन्ट हो। म त पोलिटिक्सलाई गुड इन्भेस्टमेन्ट भन्छु, 10 लगाउने 30 पाउने इन्भेस्टमेन्ट हो। हेर्नुहोस्, त्यसैले यहाँ इन्भेस्टमेन्टको तरिकाले जुन गर्नु भइरहेको छ, यसरी चाहिँ देशमा प्रगति हो। राजनीति होइन, यो चाहिँ बेइमान नीति भयो। त्यसैले सिस्टममा चेन्ज हुने हो, उहाँहरू नै व्यक्ति हो, उहाँहरूलाई पनि सिस्टम चेन्ज गराउन चाहिँ हामीले दबाब दिनुपर्ने हुन्छ। तपाईँको दृष्टिकोणमा नि, तपाईँ नेकपालाई राम्रो बुझ्नुहुन्छ नि, यो नेकपाभित्रको जुन खालको रणाको छ नि, यो कहाँ प्रवेश गर्छ? यो विभाजनमा जान्छ कि भागबण्डमा पुगेर टुङ्गिन्छ कि अथवा आगामी महाधिवेशनमा त्यो कब्जा गरेर सकिने हो कि? अनि चिनियाहरूको फेरि इन्टरफेयरको कुरा गर्छन्, चिनियाहरू पनि काहीँ न काहीँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर मिलाइदिन्छन् कि? जसरी एकजना भन्दै हुन्थ्यो राजनीतिका पण्डित, जसले मिलाइदियो त्यसले फुट्न दिँदैन क्या, छोडिदिनुहोस्, यी सबै तनावमुक्त भएर बस्नुहोस्, यी फुट्दैनन्, खानका लागिको लडाइँ हो। जब पदै नरहेपछि के को फुट्छन्, यी नौटङ्की हुन् भन्छन्। तपाईँले नेकपालाई बुझेको भन्नुभयो, हामी एउटा मेडिकल फिल्डमा, मैले नेकपालाई होइन, मैले नेपाली जनताको मनोविज्ञानलाई बुझेको छु। र नेकपामा सायद सबै नेपाली जनता नै हुनुहुन्छ होला, नेपाली नागरिकता बोकेको बाहिरी हुनुहुन्न होला। त्यसैले मैले बुझेको नेपाली जनताको दोहोरो नागरिकतावाला नि छन् यहाँ, त्यो महत्त्वपूर्ण ठाउँमा जिम्मेवारीमै छन्, त्यसैले नेपाली नागरिकतामा होइन, दोहोरो नागरिकवाला त सदनमै कुर्दिरहेछ। त्यसैले म नेपाली नागरिकता भएको लिडरसिपको कुरा गर्छु। उहाँहरू नेपाली बाहिर देखिएको जस्तो अलिकति कस्तो हुन्छ भन्दाखेरि, यो मलाई कस्तो लाग्छ, प्रोक्सी, उहाँले जुन शब्द तपाईँले भन्नुभयो, त्यो प्रोक्सी चाहिँ के कामको लागि भन्दाखेरि, कोरोना 4-5 महिना भइसकेको थियो, मान्छेहरू उथल के गर्ने के नगर्ने फ्रस्ट्रेसन टाइपको थियो। उहाँहरू 1-2 महिनादेखि चाहिँ अलिक नाटक गरिदिनु भएको छ होइन। हेर्नुहोस् न कस्तो नाटक हुँदैछ। ल अब बालबाटार छिर्नुभयो, अब कोठामा पुगिसक्नुभयो र बसिसक्नुभयो होइन, उहाँ निस्किनु भयो, अहिले गाडी चढ्नुभयो भनेपछि मान्छेलाई हर सेकेन्डको अलिकति ल, अनि लास्टमा आज त बाँड्दै भएन, फेरि मान्छे ल भोलि के होला भन्ने एक किसिमको हामीलाई इन्ट्रेस्टिङ टाइम चाहिँ पास भएको हो। र यो चाहिँ हाम्रो लिडरसिपहरूलाई म धन्यवाद दिन्छु, नत्र 3-4 महिना सायद न्युज मेकर भए हाम्रा नेताहरू, समाचारका लागि सधैँ समाचार बनिरहेको, मान्छेलाई चाहिँ इन्गेज गराउनु भयो नि। अब अहिले चाहिँ फुट्ने भयो पार्टी भन्ने, ल भएन पार्टी फुटेन, अब फेरि भोलि कुरा होला। त्यसैले मलाई के लाग्छ भन्दाखेरि, अहिले दुकान सबैको चलिरहेको छ, यसले गर्दा मिडियावालाको दुकान कसरी छ? मलाई के लाग्छ भन्दाखेरि, दुवै अध्यक्ष उहाँहरू, हामी गाली त गर्छौँ, ठिक छ, हामी जो नेपाली जनतामा हामीले शक्तिलाई प्रश्न पनि गर्न पाउँछ र शक्तिलाई हामीले गाली पनि गर्न पाउँछ, हाम्रो अधिकार छ होइन। तर मलाई के लाग्छ, उहाँ दुवैजना ठुलो सङ्घर्षबाट यहाँ आउनुभएको। हामीले त रिजल्ट मात्रै हेऱ्यौँ, अहिलेको जेनेरेसनले त गाली अलिकति बढी गर्छन्, किनीहरूलाई अतीत थाहा छैन। अतीतमा त उहाँहरूले दुःख त गर्नुभएको हो, चाहे त्यो गलत थियो या त्यो त आउने समयले बताउँ। दुःख त सबैमा गर्नुभयो, टाउको गिडलुके गर्नु भएको छ, अर्को झ्याम पार्ने सबैमा, धेरैमा पसिना। यदि त्यतिमै हामीले नेपालमा शान्ति आयो भने हामीले बहुत कम मूल्य चुकाएका हौँ। ल हेर्नुहोस्, अब यो सिस्टम कोल्याप्स भयो भने तपाईँ हेर्नु होला के स्थिति हुन्छ। तपाईँलाई के लाग्छ यो सिस्टम? मैले के भन्दैछु पहिला त्यही सकम न, तपाईँ सिस्टममा जानुहुन्छ खालि माने भन्नु त के हुन्छ? दुबईमा
राष्ट्रिय म त भेटिरहन्छु टाइममा अब मैले भोगेको र मैले सुनेको सुनाइदिनुहोस् कृपया उहाँहरूलाई नेपाली जनताले दिएको जुन अहिले विश्वास छ नि अन्तर्घात गर्ने दुवैमा आँट पनि छैन, म भन्दैछु आँट पनि छैन, हिम्मत पनि छैन र उहाँहरूले त्यो गर्न रुचाउनु पनि भएको छैन मलाई जुन लाग्छ। तर कस्तो हुन्छ भन्दा के गर्न रुचाउनु भएको छैन, जनताले जुन अधिकार दिएको छ, जनता जुन नेकपा पार्टी बनायो, जुन सरकार स्थायित्वमा गयो, त्यसलाई जनताको त्यो विश्वासलाई टुटाउन उहाँहरू दुवैमा इच्छा छैन। जुन अहिले तपाईँले भन्नुभयो नि अन्तर्घात यो रडाको चल्दैछ, त्यो रडाको केही पनि होइन हो। कस्तो हुन्छ भन्दाखेरि कहिले कहिले पार्टीमा यो त ठुलो पार्टी हो, अब सँगै बस्दाखेरि त भाँडाहरू ठोकिन्छन् नि, अब ठोकिएको मात्रै हो, अलि आवाज बढी आयो, अब बाहिर कुरा ठुलो त चाउरिन्छ नि भोलि फेरि जनताले ठुलो त होइन। यहाँ चाहिँ कसरी गरियो भन्दाखेरि ठुलो बमै पर्केछ, एटम बमै पर्क्यो भनेर यहाँ बाहिर ल्याइयो, त्यो एटम बमै चाहिँ पर्क्या होइन हो। मतभेद छ, किनभने दुईवटा नेता हुनुहुन्छ होइन, अध्यक्ष मिलेर खान्छन् भन्नुभयो तपाईँ, मिलेर खान्छन्मा नजाउँ, मिलेर देश बनाउँछन्मा जाउँ न। किन मैले त्यही भने हामीमा सोचै नकारात्मक भयो सर, नेताहरूले बनाउँछन् भन्ने होइन। मैले तपाईँलाई भने नि सिस्टम कोल्याप्स हुन्छ भन्दाखेरि सबै जनता राम्रो, हामी खालि खान्छन्मै जाने, नखाएको त को छ? त्यही प्रजातन्त्र राजतन्त्र बेला त्यही खाएको भएर त परिवर्तन आयो, त्यही बेला नखाएको भयो परिवर्तन आउँथ्यो। परिवर्तन निरन्तर प्रक्रिया हो, खाँदै जान्छ, जब खन्चुवाहरूको वर्चस्व हुन्छ फेरि अर्कोमा परिवर्तन आउँछ होइन। त्यसैले अहिले त्यसमा नजाउँ। तर मलाई जहाँसम्म लाग्छ यस्तो अवस्थामा नेपालले अब चीनसँगको सम्बन्ध तपाईँले जुन भन्नुभयो चीनले फुट्न दिँदैन भन्दाखेरि उहाँले सद्भाव म चाइना बसेको अनुसार हरेक कम्युनिस्ट पार्टीको भनौँ न, अरूको त मलाई थाहा भएन अपोजिसनको त, मेरो चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टी मात्रै होइन नेपालमा भएका सबै पार्टीहरू चाहिँ युनाइटेड हुनुपर्छ। तर कम्युनिस्टहरूप्रति अलिक सफ्ट कर्नर राख्छ भन्छन्, कम्युनिस्ट भएको नाताले वर्ग मिल्यो नि त, अनुहार मिल्यो। मैले तपाईँलाई भनौँ मानुस् मैले अहिलेसम्म भोट दिएको छैन, किनभने मैले रुचाएको व्यक्ति र नेता अहिलेसम्म नेपालमा कोही भएकै छैन। जुन दिन हुन्छ म भोट दिन्छु, त्यो दिनको प्रतीक्षामा हुनुहुन्छ। अब तपाईँसँग नि बेल्ट रोड इनिसिएटिभ हगि, अनि पछिल्लो अवस्थामा ब्लू इकोनोमीको कुरा गर्दैछ दक्षिण, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा पश्चिमाहरू, यो अलिक विरोधाभास देखिन्छ। ओलीजी एमसिसीलाई जसरी पनि पास गराउने पक्षमा हुनुहुन्छ, नेकपा भित्रका आन्तरिक कतिपय पक्षहरू एमसिसी यो घातक हो मुलुकका लागि भन्छन्। भिआरआईमा हामीले कमिटमेन्ट जनाइसक्यौँ, त्यसको काम केही भएको छैन, नारा ठुलो काम केही छैन, के भन्दा के ठुलो भन्छ नि, आवाज ठुलो काम खलास, काम खलास। अनि दक्षिणसँग सम्बन्ध बिग्रेको छ। अब यो कति ट्याक्टफुल नेतृत्व, कस्तो राम्रो सिस्टम यो हो कि जनताको यो हालत छ, यिनका नौटङ्की दिनौँ हामीले देख्नु परेको छ। यो के हो यो बताउनु त। भने नि संसारभरि एउटा सिस्टम जुन हुन्छ नि त्यहाँ कुनै न कुनै दुई चारवटा भाइरस चाहिँ छिरिसकेको हुन्छ। अहिले नदेखिने भाइरस कोरोना त देखाएको छैनौँ, तर कस्तो हाहाकार उसले पुरै सिस्टमलाई कोल्याप्स गर्छ। त्यो मान्छेहरू चाहिँ हामीले चिन्नुपर्छ होइन। अब त्यसमा नेपाली जनताले इन्भेस्टिगेसन गर्ने हो। मलाई अझ पनि के लाग्छ भन्दाखेरि हामीले नेतृत्वलाई अब नेतृत्वले के सिक्नुपर्छ भन्दा चाहे त्यो बिआरआई होस्, चाहे तपाईँले भनेको एमसिसी होस्, चाहे भारतसँग कुनै सम्झौता, अब जनताको राय सल्लाह नलिकन गर्नु हुँदैन। एउटा के भन्दाखेरि नेपालमा थिङ्क ट्याङ्कहरू हुनुहुन्छ, थिङ्क ट्याङ्क नेपालमा थिङ्क ट्याङ्क भन्दा मलाई अलि हाँस उठ्यो। थिङ्क ट्याङ्क आएछ यहाँ फेरि नामै मात्रैको भनौँ न। अब तपाईँले जुन परराष्ट्र अघि जुन सुरुमै भन्नुभयो उनी पनि त थिङ्क ट्याङ्कमा जुन प्रक्सी भने त पक्कै पनि त मैले अघि प्रारम्भ भनेको थिएँ नि जेएनयू प्रडक्ट मान्छेहरूकै जसरी चलिरहेछ नि समस्या यहाँ के भयो भन्दाखेरि अब यति चाहिँ आउने अब नेपालमा हुने सरकारले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब नेपाली जनतालाई ढाँटेर हामीले कुनै विदेशीसँग चाहिँ केही सम्झौता गर्न सक्दैनौँ, नत्र हामी नै सकिन्छौँ भन्ने उहाँहरूले बुझ्नुपर्ने आवश्यक छ। किनभने अब एमसिसीको कुरा गर्नुभयो, सरकारको काम हो, ल अमेरिकन सरकारले दियो, नेपाली सरकारले एक्सेप्ट गर्यो, के गर्ने भन्नुभयो। नम्बर 1 गल्ती त मैले सधैँ भनिरहेको थिएँ, संसदमा किन प्रवेश गराए, कसले प्रवेश गराए, यहाँ इन्भेस्टिगेसन त्यो कुरामा हुनुपर्छ नि हुन्छ। प्रधानमन्त्री ओलीलाई मात्रै दोष नदिउँ, हाम्रो सिस्टम चाहिँ के हो, जे गरे पनि प्रधानमन्त्री ओलीले, उहाँ सिस्टमको हेड हो, प्रश्न उहाँसँग सोध्न पाइन्छ, दोष उहाँलाई मात्र देखाउन पाइँदैन। अब कुन संस्थाबाट गयो,
कुन संस्थाबाट गएन, कसले के डकुमेन्ट्स दियो भन्ने मैले तपाईँकैमा धेरै बहसहरू सुनेको छु र जुन बहसहरू गर्दै हुनुहुन्छ सरहरूले त्यो एकदम ठिक छ। त्यसमा डिटेल इन्भेस्टिगेसन हुनुपर्छ, स्टडी हुनुपर्छ, कुन बुँदा हाम्रो लागि ठिक छ, कुन बुँदा ठिक छैन, त्यो हामीले प्रधानमन्त्रीलाई भन्नुपर्छ र प्रधानमन्त्रीले त्यो कुरा सुन्नु पनि पर्छ। त्यहाँ सिस्टममा भएको 2-4 जनाले भनेर उहाँले पनि अब चाहिँ। र अर्को कुरा, अहिले त एमसिसीको च्याप्टरै क्लोज भइसकेको बेलामा एमसिसी फेरि नउछालौँ। होइन, च्याप्टर कहाँ क्लोज हुन्छ? सदन फेरि अब सदन आउँदैछ, त्यहाँ त कमिटमेन्ट छ। महिनै पछि करोडौँ खर्च गरेर बसिरहेछन् 5 तारे होटलमा एमसिसी वालाहरू, पैसा खाइरहेछन्, नेपालकै पैसा खाइरहेछन्, कहाँ अमेरिकी पैसा खान्छ र? त्यो त हेर्नुहोस्, नेपालकै पैसा खाछ भने कुनै न कुनै समय त तिर्नुपर्छ। कसरी तिर्ने? उनीहरू तलब खाए हिँडिहाल्थे, ती जनताकै छोराछोरी खाइरहेछन्। अब ती कार्यालय त्यो 5 तारे होटलको होटलमा राखेको छ। अब एमसिसीको अड्डै त्यही हो। अनि अमेरिकाले 1 पैसा दिएको छैन, पास गर भाइ अनि लैजा, 50 करोड डलर पास नगर्न्छ त्यसलाई गा बस भनेर छोडिदिन्छ। अहिले त्यही भन्दैछु, अब चाहिँ नेपाली जनता 3 करोड नेपाली जनता अब आउनु न सडकमा। यो एमसिसीको पैसा कहाँ गयो, कसले खायो, कसले कसको कति तलब छ, यसको रचनाकारको हो, यसको डिजाइनरको हो, यो कसरी संसदमा प्रवेश गर्यो? देशको हितमा छ। एमसिसीको पैसा देशको हितमा नभएको होइन, तर त्यसमा लेखिएका धेरै बुँदाहरू देशको अहितमा छ। पैसा त देशको हितमा छ, पैसा सदुपयोग गर्न जाने देशको हितमा छ, तर त्यसमा भएका के बुँदाहरू अहितमा छ। संसदमा पारित गराउनु पर्ने बुँदा नै सबैभन्दा अहित हो। अर्को बिआरआई, म चाहिँ अचम्म छु, यो सायद धेरैलाई मैले भनेको बिआरआई के भयो? त्यो नाम मात्रै सुनिरहने के हो भन्दा बिआरआई क्या भन्ने त्यही सुनिरहने हो कि केही काम पनि हुनु पर्छ? भनौँ दुःखको कुरो, कृपया। नेपालमा कुनै पनि प्रशासकले बिआरआई अगाडि बढाउन चाहेको छैन। म अहिले एकदम एग्रेसिभ के कारण हो? दलालीपन एकदमै मैले भनिदिन्छु आज कठोर शब्दमा, मलाई माफ गर्नु होला, यो मेरो रिस पनि हो। किनभने म चीनमा बस्छु, हरेक देशले बिआरआईबाट कसरी डेभलपमेन्ट गरेको छ भनेर मैले त्यहाँ पढिराखेको छु किताबमा। तर यहाँका दलालीपनले गर्दाखेरि बिआरआईलाई 3 वर्ष भयो अगाडि बढाएको छैन। कारण एग्रिमेन्ट गर्नुहुन्छ, प्रेसिडेन्ट सी आउनुहुन्छ, 17-18 वटा बुँदामा एग्रिमेन्ट गर्नुहुन्छ। अझ पनि भन्छु, फेरि दोष हामी प्रधानमन्त्रीलाई दिन्छु। प्रधानमन्त्रीको दोष होइन, उहाँले त के एग्रिमेन्ट गर्ने हो भनेर त गरिसक्नुभयो। अब काम बढाउने रिलेटेड डिपार्टमेन्टले होइन, तपाईँ रिलेटेड डिपार्टमेन्टमा जानु। सबैलाई चीन घुम्ने इच्छा छ, सबै दौडै छन्, तर बिआरआईलाई चाहिँ अगाडि बढाउँदैन। कारण के छ? त्यो रोक्नलाई तलब खाइरहनु भएको छ, रोक्नका लागि कसैले प्रयोग गर्छ। अहिले म भन्छु, एमसिसीको कुरा गर्नुभयो, मैले भने पैसा नेपाललाई पैसाहरू जसरी आओस्, यदि नेपालको हितमा हुन्छ भने त्यो पैसा आवश्यक छ। राष्ट्रपति सीले पनि 56 अर्ब त भनेर जानुभयो, 1 वर्ष भयो, न त्यसमा बहस हुन्छ, न त्यसको काम कुरो अगाडि बढाइन्छ, केही पनि गरिँदैन। चीन सरकारले हामी अहिले कोरोना संसारलाई डोनेसन दिन्छौँ भन्छ, डोनेसन होइन हामी किन्छौँ भनेर नेपाली प्रस्ताव गर्छन्। हेर्नुहोस्, बडो यो डोनेसन दिन्छु, ऊ अनुदानमा दिन्छु भन्छ, तर नेपाललाई चाहिँदैन, हामी किन्छौँ भन्छ, त्यो कमिसनका लागि। मैले के भन्दैछु भन्दाखेरि यहाँ त्यही मैले भनेको, किन बिआरआई बनेन? बिआरआईमा कमिसन आउँदैन। तपाईँ भन्नुहोस्, प्रोजेक्ट छ त, चीनले सधैँ गरिराखेको छ। हिजो पनि मैले न्युज पढ्दै थिएँ, अब केरुङबाट पेट्रोलियम पाइपलाइनको पनि स्टडी गर्ने। प्रधानमन्त्रीको एउटा इच्छा शक्ति भएर अथवा नेकपाभित्र लिडरसिपको मात्रै इच्छा शक्ति भएर पनि नहुने रहेछ, सिस्टमै पुरै गडबड रहेछ। यहाँ के गर्नुहुन्छ? अनि त्यो सिस्टमप्रति तपाईँको फेरि ममत्व जागृत भएको थियो नि त मुटुदेखि नै। अनि अघि त्यसो भन्नु आएन, खालि सिस्टमको प्रश्न सोधिदिनुहुन्छ भनेर मुटुदेखि एकदम ममत्व जागृत गराउनु भयो त। यस्तो कोरोनाको दुःखको बेला मलाई सत्य कुरा बोलेर उहाँहरूलाई चाहिँ अनिन्द्रा गराउनु थिएन, त्यसकारण मैले भन्न खोजेको। तर बिआरआईको कुरा ल्याउनु भयो। अहिले हेर्नुहोस्, सबैले यो काम हुँदैन, बिआरआई भनियो, यो अगाडि बढ्नेवाला छैन। जबसम्म नेतृत्वले अहिले होइन स्ट्रिक्टली एक्सन लिँदैन नि, यो चाहिँ कागजको खोस्टोमा। अनि त्यो चीनले भयो भाइ तिमीहरू अब यो गरी खानेवाला रहन्छौ भनेर उसले विथड्र गर्न स्थिति बन्यो। मतलब ऊ एमसिसी होइन, जबरजस्ती लि भनिरहने, उसले केही छोडिदियो। त्यो हाम्रो इच्छा हो नि, प्यासा कुएके छोडिदियो। अब होइन, उसले त्यति प्रेसर गरिरहेको छैन, त्यो त हामीले सोच्ने होइन। सर हामीलाई तिर्खा लागेको छ भने इनारमा हामी जाने होइन र इनार बोकेर ल्याउने, तपाईँले खानुहोस् भनेर। कुन चाहिँ हो तपाईँ?
संसारले लिइरहेको तपाईँलाई पैसा चाहिएन, त्यो पैसा अर्को देशमा अनि जान्छ। दक्षिणले भन्यो नि त, ए बाबा 12 बुँदे दिल्ली सहमति हामीसँग गर्यौ, शिकार मिलेर गर्या, मेरो नेतृत्वमा तीर मैले हानेको, अनि तिमी उत्तरको भाइलाई त्यो बुच्चे नाकलाई लिएर यहाँ फुर्ती फार्ती गराउँछौ भनेपछि यी फेरि लैबरी तपाईँको खुट्टै टेक्न सक्दैन। अनि के गर्नु त बताउनु त? यो समस्या कहाँ आयो थाहा छ? यो 12 बुँदेदेखि जुन 40 बुँदे जुन भएको थियो नि एकताका, जुन उता राजपथ कहाँ बुझाइएको थियो नि पिएमओ, त्यहाँदेखि नै नेपालको दुर्दशा सुरु भएको। दुर्दशा 12 बुँदेदेखि नै सुरु भएको र यसले अनन्तकालसम्म लखेट्छ हामीलाई, लखेट्छ नै। हुन्छ के त अब तपाईँको विचारमा? किनभने नेपालमा यो सारा संविधान भयो, चुनाव भयो, सरकार बन्यो, काङ्ग्रेस आयो गयो, पञ्च आए गए, कम्युनिस्ट आए, अब यी जाने बाटोतर्फ जस्तो देखिन्छ। के हुन्छ त तपाईँ एउटा स्वतन्त्र विश्लेषकको नाताले? अब चाहिँ सबै अधिकार जनतामा जान्छ। इलेक्टेड प्रेसिडेन्टको आवश्यकता छ, जनताले चुन्ने। यो सिस्टम, यो एउटा 5000 भोट ल्याएर मन्त्री हुने आवश्यकता हामीलाई अब छैन। हामीलाई चाहिँ जनताले डाइरेक्ट इलेक्सनबाट कार्यकारी राष्ट्रपति चाहिँ बनाउने सिस्टम आउनुपर्छ, जसलाई जनताले चाहेको बेलामा झार्न सक्ने र जनताले चाहेको बेलामा प्रश्न सोध्न सक्ने अधिकार होस्। त्यसले गर्दाखेरि अलिकति सिस्टममा बस्छ। जस्तो कि अहिले श्रीलङ्काको सिस्टम देखेँ, श्रीलङ्कामा पनि केही हुँदैन थियो, तामिलको त्यो झगडा भयो, ल हेर्नुहोस् त श्रीलङ्का पुग्यो नि, सिस्टम चेन्ज भयो नि त त्यहाँ। अहिले फेरि तपाईँ दक्षिण र उत्तरको कुरा गर्नुहुन्छ, अहिले पनि त्यही बहस चल्दै थियो हिजो अस्ति। अब दक्षिणको लबी त्यहाँ जित्छ कि उत्तरको लबी जित्छ भने त दुर्भाग्य त जो भन्नुभयो नि, त ठिक छ, 12 बुँदे दुर्भाग्य। अनि त्यो लिपु लेख त फेरि त्यो चीन भाइ र भारतीय भाइले हाम्रो नेपाललाई वास्तै नगरी त्यो 2015 सन् 2015मा सम्झौता गरिदिए त होइन। सम्झौतामा के लेखिएको छ? सम्झौता गरिदिए, म यही भन्छु नि, सम्झौता गरे भनेर भन्नुभयो। नम्बर 1 बुदामै छ, के लेखिएको छ हेर्नुहोस् त। नितान्त यसलाई व्यापारिक मार्गलाई मात्रै प्रयोग गर्ने हो र नेपालको पनि त्यसमा इन्भल्भमेन्ट गराएर। चिनिया राजदूतले अस्ति पनि भन्नुभयो, परराष्ट्रले अस्ति पनि भनिसक्यो, यसमा विवाद किन जरुरी? बेकारमा त्यतिकै लिपु लेख होइन। त्रिदेशीय हो भने नेपालको पनि त त्यहाँ सहभागिता, अन्डरस्ट्यान्डिङ, छलफल हुनु पर्छ त। पत्तो अत्तै भएन, दुईटाले गर्दै क्ल्यारिफिकेसन यो नेपालको हो होइन, उसले त भनिसक्यो सीमा नाका हो, यसलाई चाहिँ नितान्त कुनै त्यो होइन, लिपु लेख नेपालको भनेर चीनले भनिसक्यो। यो भारतसँग चाहिँ अब भारतलाई गएर त चीनले झगडा गर्ने होइन, अब त्यो त कुरा नेपालले नै गर्नुपर्ने हो। तर हो यसमा चाहिँ मेरो अलिकति रिजर्भेसन के छ भन्दाखेरि, इपिजी भन्नेदेखि हामीले सुरु चाहिँ गऱ्यौँ भारतसँग चाहिँ त्यो सन्धिहरू, अब एमेन्डमेन्ट गर्नुपर्छ कुनै पुनरावलोकनको कुरा। हाम्रो जति सन्धि भएको छ नि सर, हिन्दुस्तानसँग भएको होइन, इस्ट इन्डिया कम्पनीसँग भएको। र इस्ट इन्डिया कम्पनी हुँदाखेरि बङ्गलादेश र पाकिस्तान पनि त्यसैमा थिए। त्यसैले लिपु लेखको कुरामा पनि जुन सन्धि त्यो 1816 हो कि कुन 1816 हजुर, त्यो सुगौली सन्धि, इस्ट इन्डिया कम्पनी हुँदाको त्यो कुरा गर्नलाई मेरो चाहिँ के छ भन्दाखेरि, व्यक्तिगत बङ्गलादेश र पाकिस्तानलाई पनि राख्नुपर्छ, किनभने ती देश पनि त्यो बेला सँगै थिए। हिन्दुस्तान त पछि बनेको हो नि, हामी हिन्दुस्तानसँग त एग्रिमेन्ट गरे होइन नि, हामीले इस्ट इन्डियाको, र त्यही एग्रिमेन्ट नै मान्नुपर्छ। यसको अर्थ बेलायत, बङ्गलादेश, पाकिस्तान, भारत, चीन र नेपाल बिचको एउटा अन्डर डिस्कसनको विषय, सबैको यो संयुक्त छलफल। त्यो भारत र नेपालको मात्रै कुरो रहेन। अब जुन मैले हिजो पढ्दै थिएँ, भोलि के होला, अब चीनले सहयोग गर्नलाई ल हामी पनि लिपु लेखमा आर्मी पठाउँछौँ, अब भएन भने नेपालले पनि पठाउँला, भारतले त राखेकै छ। अब त्यसैमा हुने होइन। यसलाई चाहिँ जुन बेला जे सन्धि भएको थियो, मैले सधैँ भन्दैछु, यो हिन्दुस्तान भएको बेला सन्धि भएको होइन, इस्ट इन्डिया कम्पनी भएको बेला सन्धि भएको हो। र इस्ट इन्डिया कम्पनी हुँदा कुन कुन देश थिए ती सबै आउनुपर्छ। अहिले बङ्गलादेश अलग भयो, माने बङ्गलादेश 70 मा भयो, पाकिस्तान अलग भयो, तर त्यो बेला त उहाँहरू पनि त सारमा डाक्टर साहब तपाईँ र म कार्यक्रमको ठिक अन्त्यमा भेट मार्नेमा आएँ। त जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, यो नेपाली जनका सवालमा हाम्रो नेतृत्व पङ्क्तिले पुनर्विचार गर्यो भने एउटा स्थिति बन्छ, अन्यथा यो रूपमा चाहिँ अब चल्न सक्दैन भन्ने तपाईँको निष्कर्ष एउटा मात्रै हो। जुन हरेक पार्टीका नेता सुध्रिनु पर्यो, जुन जनताले यत्रो बलिदानबाट उहाँले ल्याउनु भएको होइन, उहाँहरूले नेतृत्वको भूमिका मात्रै, जुन जनताको बलिदानबाट
यति हामीले हासिल गरेका छौँ नेपालले हैन, कुन कुन फेज हुँदै कहाँ आइपुग्यौँ, त्यसलाई चाहिँ 2-4 जना नेताको महत्त्वाकांक्षाको लागि चाहिँ नगुमाउँ। यो मुलुकलाई त्यो रणक्षेत्र नबनाऊ। उनको महत्त्वाकांक्षाको लागि चाहिँ गर्न खोज्यौँ भने मुलुकमा दुर्घटना हुन्छ, सिस्टम कोल्याप्स हुन्छ र हामी कहाँ पुग्छौँ त्यो त अब आउने समयले नै बताउँछ। त्यसैले मेरो सुझाव के छ भन्दाखेरि यस्तो महामारीको बेलामा अब कहिलेसम्म जाने हो, यो नक्कली सकस गरेर केही नगरौँ, देशलाई निकास दिउँ, पार्टीमा निकास गर्नुहोस्, हरेक पार्टीमा लड्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेस पनि लडिरहेको देखिन्छ, अर्को पनि लडिरहेको हो। यस्तो महामारीको बेलामा बाहिर देख्दाखेरि पार्टी मिलेको देख्दाखेरि पनि भित्रभित्र चाहिँ आगो बलिरहेको हुन्छ अरे क्या पोलिटिक्समा। यही बेला हो आफ्नो रोटी सेक्ने समय भनेर, यो असफल भयो, यो असफल भयो, त्यसले काम गर्न दिएन, यसले, त्यो हुन्छ नै। तर मेरो के छ भन्दा अहिले सरकारमा नेकपा हुनुहुन्छ, देशलाई विकास गर्न तपाईँहरू नेकपाको निकास खोज्नुहोस्, मिलेर जानुहोस् र नेपालमा एउटा पद्धति बनाइदिनुहोस्। अब आउने भोलि काङ्ग्रेसको होला 2.5 वर्षपछि उहाँहरूले पनि यो सिकोस् कि नेपालमा अब चाहिँ जसले जे गरे पनि नेपाली जनता र नेपाली राजनीतिले चाह्यो भने 5 वर्षसम्म सरकार ढल्दैन, स्थायित्व रहन्छ। हामी चाहिँ विदेशी दबाबबाट चाहिँ उन्मुक्ति पाइसक्यौँ। विदेशीले जति चलखेल गरे पनि हामी युनाइटेड छौँ भने हाम्रो देशलाई नेपालको सरकार नेपालीको हो भन्ने भावना जागृत गराउँ। हस्, त्यो सन्देश यति हो मेरो सन्देश। त्यसकारण यो जनतालाई अहिले दिने हो, किनभने तपाईँले भने जस्तै उत्तर दक्षिणकोमा अहिले न उत्तर न दक्षिण हामी मिल्न सक्छौँ भनेर यो चाहिँ नेपाली जनतालाई नट एज अ पार्टी, एज अ कमन सिटिजन अफ नेपाल, चाहे प्रचण्ड कामरेड हुनुहोस्, चाहे प्रधानमन्त्री ओली हुनुहोस्, चाहे माधव कुमार नेपाल हुनुहोस्, झलनाथ खनाल होस्, या वामदेव गौतम होस्, या सेकेन्ड लिडरको, हामी कुनैको प्रभावमा छैनौँ। हामीभित्र समस्या छ, नेपालैभित्र समस्या छ, तर हामीले चाह्यो भने हामी मिलेर बस्न सक्छौँ, देश विकासमा लाउन सक्छौँ। बाहिरीले अब खेल्न सक्दैन भन्ने म्यासेज चाहिँ उहाँहरूले दिनै पर्ने हुन्छ। हस् डाक्टर साहब, धन्यवाद छ है। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक डाक्टर राजीव झा, स्वतन्त्र विश्लेषक, चीन मामिलाका पनि जानकार। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।